धनुराशि, दर्शकबिन यदि यहाँहरूको धनुराशि छ भनेदेखि असार महिनाको राशिफल कस्तो छ त यात्राका सम्भावनाहरू बढेका देखिन्छन्। पराक्रमले गर्दा भाग्य र कर्मक्षेत्रमा यथावत र सामान्य अवस्था नै रहने देखिन्छ। विपरीत लिङ्गीबाट असजिलो वातावरण सिर्जना हुनुका साथै शिक्षा र दिएका परीक्षाहरूमा केही नम्बरको कमी आउनाले मनमा खिन्नता, दुखीपन र अलिकति मनमा अशान्ति र असजिलो वातावरण बन्न सक्छ। आर्थिक दृष्टिकोणबाट असार महिना अत्यन्तै उत्कृष्ट देखिएको छ धनुराशिका लागि। भाग्यले साथ दिनेछ। पूर्वी वा दक्षिण दिशाका यात्राहरूका सम्भावनाहरू बनेका छन्। सफलताको सम्भावना बोकेको महिना देखिएको छ। व्यापार व्यवसायमा विशेष प्रकारको लाभ हुनेछ। केही चोटपटकको भयो भने तपाईँलाई नहोला भन्न सकिँदैन, सावधानी अपनाउनु होला।